नमस्ते आदरणीय दर्शकहरू, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देशको अर्थतन्त्र निकै कठिन अवस्थाबाट गुज्रिरहेको, सरकारको खर्च गर्ने सक्ने क्षमतामा ह्रास आइरहेको र अर्थतन्त्र एक हिसाबले लथालिङ्गको अवस्थामा रहेको बेलामा सरकार अब 2 हप्तापछि संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने तयारीमा रहेको छ र संसदमा सरकारको नीति तथा कार्यक्रम केही दिन अगाडि प्रस्तुत भइसकेको छ। बजेट कस्तो आउला भन्ने जिज्ञासा देखिन्छ, तर पनि विगत लामै समयदेखि खास गरी 2-3 दशक यता नेपालीहरूले जे जस्तो अवस्था भोगेर भोगिरहेका छन् त्यसबाट एउटा अन्यल आशंकाको सृजना भएको छ र एउटा चिन्ताको स्थिति पनि देखिन्छ र अविश्वासको वातावरण पनि देखिन्छ र खास गरी सर्वसाधारण नेपाली जनता सरकारका यस किसिमका कार्यक्रमहरूमा त्यति विश्वास नगर्ने अवस्थामा पनि रहेका छन् र खास गरी सपना बाँड्ने काम भयो र उपलब्धि निकै कम भएको आधारमा पनि यो विश्वास हुन सक्छ। आजको बीज टकमा सरकारको आगामी आर्थिक वर्षको बजेटबाट गरिएको अपेक्षा, बजेटले सम्बोधन गर्नुपर्ने विषय र यसै गरी सरकारले संसदमा नीति तथा कार्यक्रम पेश जुन गर्यो त्यसमा अर्थतन्त्रका बारेमा उल्लेख गरेका विषयवस्तुहरूका बारेमा हामी कुराकानी गर्छौँ, जसका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद गोपालजी। अब कस्तो देखिन्छ डाक्टर साहब अहिलेको सिनारियो? अहिले नेपाली अर्थतन्त्र हुन त अब गत यो चालु आर्थिक वर्ष 2072 को वर्षमा विभिन्न घटनाक्रमहरूबाट नेपाली अर्थतन्त्र निकै प्रभावित भयो र विकास दर धेरै वर्षपछि 0.77% ओर्लियो। अवस्था कति जोखिम र चुनौतीपूर्ण देखिन्छ डाक्टर? अवस्था चुनौतीपूर्ण छ। जस्तो सुकै समस्याबाट पनि बमबार्डिङ भएर मुलुक ध्वस्त भएपछि पनि उठेका मुलुकहरू थुप्रै छन्, होइन? अब हामीले आशावादी त हुनुपर्छ मुलुकले कुनै समयमा मुलुकले विकास गर्ला भनेर, तर यो दुर्भाग्यको कुरा हो नेपालमा अहिलेको नेतृत्वकर्ताहरू अरू पुरानो कुरा नगरौँ, जनआन्दोलन भइसकेर अर्ली 90sमा जब राजा संवैधानिक राजा भए र पिपुलमा सोभरेन्टी गयो, त्यसपछिका हामीले विकासका क्रमहरू हेऱ्यौँ भने ज्यादै हतोत्साही हुने खालको छ। अब अहिले जहाँसम्म त्यो पछाडि हामी नफर्क्यौँ, जहाँसम्म गत वर्षको कुरा छ, भुइँचालो आउनुभन्दा 9 महिना अगाडि त सामान्य अवस्था थियो। त्यसैले त्यस्तो आर्थिक विपत्ति पनि आएको थिएन, नाकाबन्दी पनि भएको थिएन। सामान्य अवस्थामा 9 महिनाको हामीले बृहत आर्थिक परिसूचकहरू हेर्दाखेरि सन्तोषजनक थिएन। 31% को रेमिटेन्स वृद्धि दर घटेर 7.1%मा आएको थियो। बजेट सरप्लस भएकै थियो। बजेट सरप्लस भएको भने मतलब पब्लिकको स्पेन्डिङ हुन नसकेर, वैदेशिक सहयोगलाई हामीले खपत गर्न नसकेको कारणले, खर्च गर्न नसकेको कारणले त्यो स्थिति जन्मेको हो। भन्दाखेरि ट्रेडको डेफिसिट बेपत्ता बढेको थियो। 70-80% अफ द एनुअल बजेट पनि अवस्था जटिलै थियो। हामीले ठुल्ठुलो कुरा गऱ्यौँ, हामी यसरी अल्मल्यौँ कि राजनैतिक लेनदेनमा काम भए राजनैतिक निर्णयहरू लियो, संविधान जस्तो चिज पार्लियामेन्टबाट इन्डोर्स भयो, यो सजिलोले आउने स्थिति पनि थिएन। आउन त आयो, अब अझ पनि समस्या त छँदैछ, बिस्तारै समाधान होला। तर यो सम्पूर्ण कुरो मैले यो कुरो किन दोहोऱ्याइ भनिरहेको छु भने हाम्रो बानी कस्तो छ भने एउटा के घटना घट्यो भने सरकार परिवर्तन भयो भने पहिलेको सरकारले दिएको चाहिने चिजलाई हामीले अहिले सम्हाल्दै हाम्रो समय गयो भने उसलाई दोष लाउने चलन हुन्छ। त्यस्तै गरेर हरेक कुराहरू भैँचालोले
बर्बाद भयो। त्यसपछि त नाकाबन्दीले त यसको कुरै नगर्नु 7 खर्ब भैँचालोबाट भएको थियो भने अब चाहिँ नि त्यसभन्दा धेरै भयो भन्ने कुरा आयो होइन। त्यस कारण त्यो त्यतापट्टि हामी जानु भएन। अब त्यसपछिको स्थिति के छ त भन्दाखेरि हामीले हेर्नुपर्ने अहिलेको करेन्ट सिचुएसन के छ। अहिलेको करेन्ट सिचुएसन हाम्रो हातमा 8 देखि 9 महिनासम्मको तथ्याङ्कहरू फेला परेको छ। यो 8 देखि 9 महिनासम्मको तथ्याङ्क त विभत्स छ। अब अहिले हामीले गर्नुपर्ने के त भन्दाखेरि समस्या सबै नेपालीलाई थाहा छ। रोजगारीको समस्या छ, मुद्रास्फीतिको समस्या छ, सेक्युरिटीको समस्या छ, घाँस बाँस कपास भन्छौँ हामी, फुड क्लोदिङ सेल्टरको समस्या छ। अब के गर्न पर्छ त भन्ने कुरामा अलिकति प्राविधिक पक्षको पनि हामीले नजर दिनुपर्ने अहिलेको आवश्यकता छ। अब एउटा कुरा त के भन्दाखेरि यही बिचमा यो जुन घटना घट्यो, अर्थमन्त्रीबाट श्वेतपत्र आयो, त्यसमा एउटा लामो लिस्ट छ के स्थिति छ र हामीले के गर्न खोज्दैछौँ भन्ने कुरा छ। त्यसपछि राष्ट्रपतिबाट मुलुकको नीति तथा कार्यक्रम आयो। अब हरेक मान्छेको फोकस मलाई कहिलेकाहीँ कस्तो लाग्छ, राजा महेन्द्रले, हामी त स्टुडेन्ट एक्टिभिस्ट त्यो बेलामा, राजा महेन्द्रसँग धेरै मान्छेहरू चिडिए र अति नै वितृष्णा भयो भने मन्त्रीमण्डलमा परिवर्तन गरिदिन्थे अनि 4-5 महिना मजाले त्यो नयाँ मन्त्रीमण्डलले के गर्ला कि भन्ने आशा त्यो मोर डेमोक्रेटिक टाइपको मान्छेहरू आउँछन् कि अब यसले के गर्छन् कि भने जस्तै। अब एउटा त्यसका साथै त्यति बेला डाक्टर साहबहरू एक्टिभिस्ट हुँदाखेरि एउटा परिवर्तन हुन्थ्यो र त्यसले केही न केही राहतका सानातिना पनि प्याकेज ल्याउने चलन थियो नि होइन। त्यो त अलिकति मूल्य घटाउने त्यो बेला म्यानेजेबल थियो, व्यवस्थापन गर्न सकिन्थ्यो। अहिले होइन, धेरै पपुलेसन भएर व्यवस्थापन नगर्न सक्ने हो भने त भारत त अहिले क्षतविक्षत हुनुपर्ने, चीन क्षतविक्षत हुनुपर्ने व्यवस्थापनको कुरा हो। त्यो बेलामा थोरै थियो, थोरै माग थियो, व्यवस्थापन थियो। नाकाबन्दी हुँदाखेरि पनि हामीले आफूसँग भएको जगेर्नाबाट काम चलाउन सक्थ्यौँ होइन। त्यसको कन्सम्सन हाम्रो उपभोग ज्यादै कम थियो हरेक कुरामा। तर अहिले बढेको छ, जनसङ्ख्या बढेको छ, नम्बर अफ दाता बढेका छन्, नम्बर अफ परियोजनाहरू बढेको छ होइन, यो छ। तर समस्या के छ त भन्दाखेरि अब हामीले आफ्नो व्यवस्थापन कसरी गर्ने भन्ने कुरा आउँछ। त्यसकारण 2-3टा कुरा छन्। अब अहिले हामी के को प्रतीक्षामा छौँ त भन्दाखेरि अब आगामी बजेट कस्तो हुन्छ भन्ने हामी प्रतीक्षामा छौँ। त्यो बजेट भने त के त भन्दाखेरि आगामी 5 वर्ष 10 वर्षको लागि एउटा ग्राउन्ड वर्क, अहिले त इन्टरिम भन्छु म त, अहिले आउने लागेको बजेट तपाईँको इन्टरिम हो। किनभने यति धेरै एक्सटर्नालिटी बाह्य तत्त्वहरू छन् कि कुन बेलामा के हुन्छ, कति बजेट अब 9 खर्बको बजेट आउँछ भनेको थियो। अब हिजो चाहिँ नि संसदमा गर्दाखेरि अब हाम्रो त लागत नै, अर्थतन्त्रको लागत नै 2 खर्बले बढेको छ। तपाईँकै टेलिभिजनमा मैले भनेको थिएँ, अमेरिका जस्तो, चीन जस्तो, जापान जस्तो मुलुकहरूले त 9 महिनादेखि 1 वर्ष लगाउँछन् यसको खास लागतलाई एस्टिमेट गर्न भने हामीले 2 महिनाभित्रमा भडाभुडुक्क लागत हामीले भनिदियौँ। अहिले आएर लागत बढाएको छ, अब अझ पनि बढ्न सक्छ। यसमा जस्तो देशको अर्थतन्त्र कठिन अवस्थामा गुज्रिरहेको बेलामा, जस्ता यस्ता घटनाहरू भएको बेलामा खास गरी खर्च कटाउने प्रक्रियाहरू अपनाइन्छ होइन। हजुर, विभिन्न युद्धमै गएका राष्ट्रहरूले पनि, इजरायल जस्ता राष्ट्रहरूले पनि युद्ध भयो, अर्थतन्त्र केही कमजोर भयो र सरकारका उच्च अधिकारीका सुविधा समेत कटौती गरेर अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने र त्यसपछि 1-2 वर्षमा त्यो ठिक ठाउँमा बिच फेरि ती सुविधाहरू दिने प्रक्रिया। वेज अर्नर्सको वेज त घटाइन्छ, नेतृत्वकर्ताको नघटाउने कुरा आएन। अहिले देशमा एक हिसाबले भन्ने हो भने पटुका कस्ने बेला हो नि होइन डाक्टर? पटुका कस्ने बेला हो, तर समस्या के छ भने तपाईँको मुद्रास्फीतिको मात्रै अवस्था भइराखेको भएदेखि चाहिँ त्यो मुद्रास्फीतिलाई ध्यानमा राखेर अरू आउने असाधारण कुराहरूलाई हामी व्यवस्थापन गर्छौँ र हाम्रो तर्फबाट हाउस इन अर्डर ल्याउनको लागि हामी अस्टेरिटी मेजर अपनाउँछौँ, कम खर्च गर्छौँ भनेर चित्त बुझाउन सकिन्थ्यो। अहिलेको अवस्था के छ भन्दाखेरि इन्फ्लेसनभन्दा माथि गइसक्यौँ हामी हाइपर इन्फ्लेसनमा गएको छौँ। यो स्थिति भने के त भन्नुहुन्छ भने जुन किसिमबाट जुन मात्रामा तरलताको प्रवाह हाम्रो बजारमा भएको छ, लिक्विडिटी जुन फ्लो भएको छ, त्योभन्दा बढी प्राइस राइज भइरहेको छ।
लाइट र साउन्डको कुरा छ, कुन चाँडै ट्राभल गर्ने भने जस्तै अब मनीको सप्लाई भन्दा पनि अगाडि गएर चाहिने मूल्य वृद्धि भएको छ भनेपछि त अब 500 पर्ने चिजको 1500 परिराखेको छ, 1500 पर्ने चिजको 3000 परेको छ। अब एफोर्ड गर्न सक्नेले वैकल्पिक आम्दानी भएकाले गर्न सक्लान्, तर फिक्स्ड म त भन्छु गभर्मेन्टमा जागिरमा बस्नेहरू पनि उच्च स्तरीय सचिव र त्यसभन्दा माथिका मन्त्रीहरूभन्दा बाहेक अधिकांश व्यक्तिहरू चाहिने अहिले प्रताडित नै छन्। त्यसकारण कर्मचारीको भोलि तलब बढाउने कुरा आउँछ भन्दाखेरि यत्रो खर्बौँ भिख मागेर हामीले चलाइराखेका छौँ। अब यदि हामीमा स्वाभिमान र कन्फिडेन्स भएको भए, यदि हाम्रो शासकीय ढङ्ग राम्रो भएको भए, यदि हाम्रो प्रशासनिक हामीले बनाएको संयन्त्रले काम गर्न सक्ने भएको भए, लास्ट 15 इयर्सको तपाईँ सालाखाला हेर्नुहुन्छ भने हाम्रो राज्यले लिने वैदेशिक ऋण हाम्रो कुल गार्हस्थ्य उत्पादनको अनुपातमा 35% भन्दा पनि कम छ। यसले के देखाउँछ त भन्दाखेरि हामीका अझ पनि वित्तीय स्थान छ है, हामी आफ्नै जुन आर्जन गरेको छौँ त्यसबाट हामीले ह्यान्ड्स अप गरेर हामी डिफल्टर हुन्छौँ, हामीले ऋण तिर्न सक्दैनौँ भन्नुपर्ने अवस्था छैन। त्यसकारण हामीले थप ऋण लिँदाखेरि पनि चल्न सक्छ मुलुक। तर समस्या के पर्यो भने ऋण थप लिने, खर्च गर्न नसक्ने, ऋण थप लिने जस्तो भनौँ न 11% 8 महिनामा थियो, 9 महिनाको तथ्याङ्क हेर्दाखेरि पुँजीगत खर्च 21% भइसक्यो। भोलि बाई द एन्ड अफ द फिस्कल इयर आई विल नट बी सरप्राइज के 85%ले हामीले पुँजीगत खर्च गऱ्यौँ, अब निर्माणका कार्यहरू बेजोडले गइरहेछ अगाडि भनेर भन्नु पनि बेर छैन। त्यसले त झन् हाइपर इन्फ्लेसनको पनि हाइपर इन्फ्लेसन बढाउने स्थिति आयो भनेपछि अब फिक्स्ड इन्कम ग्रुपको मान्छेहरूलाई हामीले मार्ने, इटलीमा स्पेनमा गरे जस्तो वेज अर्नरको वेज घटाउने। 2 महिनामा यसरी खर्च विकास खर्च बढ्न सक्ने त सम्भावना छैन। सम्भावना छैन, कसरी बढ्यो भन्नुहोस् न। तर कागजमा मात्रै बढाएर पैसा मात्रै देखाउने स्थिति भयो भने त अब 11% बाट 21% तपाईँ कसरी जान सक्छ 1 महिनामा? के को 2 महिना? 1 महिनामा भन्दाखेरि अब बाई द एन्ड अफ द फिस्कल इयर 80-85 हुन्छ हेर्दा जेठ हजारमा त्यो गरेर त झन् मुद्रास्फीति भयो, मान्छे मरिरहेछन् र त्यो राष्ट्रको सीमित स्रोत र साधनको कति उपयोग भयो भन्ने कुरो पनि प्रश्न आउँछ नि। त्यसकारण मूलभूत कुरा चाहिँ नि यो हामीले राज्य अहिले सञ्चालन गर्ने हो भने बिजनेस एज युजुअल बाट अहिलेकै जस्तो भनौँ न हरेक ब्युरोक्रेट एउटा सचिव भएन र अथवा जोइन्ट सेक्रेटरी जुन डिभिजनलाई हेड गर्छ त्यो भएन भने त्यो मन्त्रालय नै अपाङ्ग हुन्छ। अहिले त्यस्तो चल्दैन। तिनीहरू छुट्टीबाट नागेर हुँदैन। हाम्रो जस्तो अर्थतन्त्र भएको देशमा डाक्टर साहब पुँजी निर्माण जसबाट भावी सन्तति अब आउने अर्थतन्त्रले एउटा राम्रो प्रगति गर्दै जाओस् भन्ने एउटा प्रमुख उद्देश्य हुनु पर्यो। त्यसका लागि अब साधारण खर्च जोगाएर विकास खर्च बढाउनु पर्यो, लागत उत्पादकत्व बढाउनु पर्यो। त्यो एउटा ठुलो आवश्यकता छ। तर त्यो तर्फ कस्तो स्थिति त पुँजी निर्माणतर्फ अगाडि बढेको देखिँदैन नि। यहाँ के समस्या छ भने हामी एउटा जटिल समस्यामा जकडिसक्यौँ। अहिले हाम्रो अर्थतन्त्रमा संरचनात्मक समस्याहरू देखा परिसके। मैले तपाईँलाई पहिले पनि भनेको थिएँ, तपाईँलाई याद होला, ग्रोथ त भएको छ कुनै वर्ष, ग्रोथले इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेका छैन। गरिबी निवारणमा धेरै हदसम्म सफलता त हामीले पायौँ, तर आम्दानीको वितरण असमानुपातिक रूपमा गयो, इन्कम इनइक्वालिटी बढेकै देखिन्छ होइन। अब हाम्रो मुलुकमा के छ त भन्दाखेरि कुनै वर्ष हामीले ज्याला अथवा तलब हामीले बढाइदियौँ भने पनि उत्पादकत्वसँग तलबलाई हामीले मिलाउन सकेका छैनौँ। त्यही कारण तलब बढाएर अथवा घटाएर उत्पादकत्व बढ्छ अथवा घट्छ भन्ने कुराको ठेगान छैन। यस्तो स्थिति भनेको कस्तो स्थिति हो भने कुनै पनि राज्यमा भएको प्रशासनिक संयन्त्र र गभर्नेन्स सिस्टमले काम गर्न नसकेको स्थिति हो। त्यसैले हामीले स्ट्यागफ्लेसन छ भन्छौँ। टु मच अफ अनइम्प्लोइमेन्ट, सोरिङ प्राइसेस र फलिङ आउटपुट्स, उत्पादन पनि हुन सकिरहेको छैन। यस्तोमा हामीले के गर्नुपर्छ भन्दाखेरि अलिकति प्राविधिक कुरा पनि अगाडि बढाउनु पर्यो। जस्तो मलाई डाक्टरले औषधि दिँदाखेरि मेरो ब्लड टेस्ट गरेर कम्प्रिहेन्सिभ ब्लड टेस्ट गर्छ,
कोलेस्ट्रोल कति छ, लिभर फङ्सन टेस्ट कति, त्यसपछि न मलाई औषधि दिन्छ। त्यस्तै गरेर हामीले के 13th 3-year इन्टरिम प्लान तपाईँले हेर्नुभयो भने 22%बाट 18%मा गरिबी झार्ने भनेको छ, होइन भनेको छ। भन्दाखेरि अहिले नै भुइँचालोपछि 7 लाख त गरिबीको रेखा मन्दिरको मान्छे थपिसक्यो भनेको छौँ, होइन। अब त्यस कारण त्यो अब सम्भव छैन। त्यो सम्भव नहुने बित्तिकै त्यसको लिङ्क त के अरे 5 वर्ष 10 वर्ष अनि त्यो डेभलपिङ कन्ट्री जाने सारा कुराहरू त्यो लिङ्क। अब जस्तै गरेर ग्रोथ, त्यो 9 महिनाको मैले जुन अघि भने 9 महिनामा 3 पटक, लास्ट इयरमा हामीले 3 पटक त ग्रोथ रेटलाई तल सार्यौँ, 5बाट 4 समथिङ, 4 समथिङबाट 3%। अब अहिले त के भयो भुइँचालोपछि अब लेस देन 1%। अझ राष्ट्र ब्याङ्कको पहिलेको वेबमा हालेको इन्फर्मेसन हेर्नुहुन्छ भने त नेगेटिभ ग्रोथ हुन्छ भने सायद राजनैतिक दबाव आयो होला, त्यसलाई लुकाइयो, त्यसको आशंका, त्यसलाई लुकाइयो। हजुर, अब हामीसँग स्रोत साधन भएको भए एक्चुअली कति हुन्थ्यो भनेर हामीले पनि हिसाब गरेर देखाइदिन्थ्यौँ। अब राष्ट्र ब्याङ्क त अब सरकारकै एडभाइजरी रोल प्ले गर्ने हो, डरायो तिनीहरू, दिइसकेका कुरालाई लुकाउनु पर्यो। अहिले त्यस कारण 0.77%मा अहिले हामी आइरहेका छौँ, लेस देन 1%। त्यस कारण मैले भने के भन्दा अब अहिले हाम्रो अनुभव अनुसार यो मुलुकलाई दिगो बनाउनको लागि मिनिमम पनि 6देखि 8%को ग्रोथ रेटको आवश्यकता छ। त्यो छोडिदिउँ, 5% त नभइकन हुँदैन अहिले हाम्रो मागलाई मिट गर्नको लागि भने। अब यो ग्रोथ रेटमा प्रब्लम छ, एग्रिकल्चरको प्रोडक्टिभिटीमा समस्या छ, म्यानुफ्याक्चरिङको ग्रोथ रेटमा समस्या छ। यो होल चिजलाई हामीले एडजस्टमेन्ट गर्नुपर्छ। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रम र आगामी बजेटबाट गरिएका अपेक्षा, अर्थतन्त्रको अहिलेको स्थितिका बारेमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल। फेरि पनि स्वागत छ डाक्टर साहब। हजुर, जस्तो अहिले डाक्टर साहब जुन नीति तथा कार्यक्रम आयो, अब नीति तथा कार्यक्रमकै आधारमा बजेट आउने हो, त्यही अनुसार आउला। यसमा धेरै कुराहरूलाई छोएको छ र कतिपय कुराहरू गर्न नसक्ने कुराहरू उल्लेख गरिएका छन्, होइन साहब? जस्तो 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर हुने, त्यही त होइन, एक घर एक रोजगारी, यी जस्ता कार्यक्रमहरू सम्भव देखिँदैन। हामीले त के बिर्सिरहेका छौँ भने पुँजीगत खर्च नबढाइकन हजुर तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुँदैन। लोन दिएर सुरक्षाको वातावरण नदिकन लगानी बढ्दैन। अहिले राज्यले खर्चै गरेन भने त निजी क्षेत्र पनि डराउँछ, उसले पनि खर्च गर्न सक्ने स्थिति आउँदैन। सप्लाई गर्ने वस्तुहरूको इन्टरप्सन छ, व्यवधानहरू बिचमा आएका छन्। अब नाकाबन्दी खुलिसक्दाखेरि पनि सप्लाई साइड अहिले धेरै नै कमजोर छ, बुझ्नु भएन? त्यस कारण यसलाई नियन्त्रण गर्ने चाहिने स्ट्रङ स्ट्रिन्जेन्ट रुल्स रेगुलेसन्स भन्छौँ नि हामी, अनि इन्फोर्समेन्ट, यसलाई बाध्यात्मक किसिमबाट कार्यान्वयनमा ल्याउने मसिनरी नभइकन कसरी हुनसक्छ? एग्रिकल्चरको लास्ट इयरको हामीले हेर्दाखेरि 1.6%मा एग्रिकल्चरको ग्रोथ भन्छ घट्छ भनेको थियो। अहिले नै तपाईँको नाकाबन्दी र भुइँचालोले कुल गारस्थ उत्पादनको 75% भन्दा बढी मूल्य क्षति भइसक्यो, इकोनोमिक कस्ट। यस्तो बेलामा अब जग्गा जमिनमा पनि अनेक व्यवधान आछन्, उत्पादकत्व वृद्धि छैन, सरकारले कुनै सब्सिडी दिन सक्ने हैसियत राख्दैन किसानलाई भनेपछि त एउटा समस्या के आउँछ भन्दाखेरि उत्पादकत्व अभिवृद्धि गर्न सक्ने सम्भावना धेरै नै कम छ। पोहोर सालै अब 1 वर्षमा हामीले डेटा हेर्दाखेरि 26-27 अर्बको त चामल हामीले आयात गरिरहेका छौँ। भेजिटेबल नै फ्रुट्स नै तपाईँको 8 अर्बको आयात गरेका छौँ भारतबाट, होइन? अब डरलाग्दो कुरा के छ भने हामीले कहिले पनि
हामी त भाग्यमानी हौँ, भारतले जहिले सुके पनि हामीभन्दा 2-3 महिना अगाडि एनुअल बजेट ल्याउँछ। अहिले बुद्धिमान मान्छे हामी भयौँ भने त भारतीय बजेटले पार्ने प्रभावहरू इम्प्याक्ट नेपालको अर्थतन्त्रमा के हो, यो कृषिको कुरा तपाईँले उठाउनु भयो। अब भारतले अहिलेको बजेटमा के गरिरहेछ भन्नुहुन्छ भने बाई 2022 सनसम्ममा भारतीय किसानहरूको आम्दानीलाई 2 गुणा बढाउने। जस्तो भारतीय बजेटको कुरा गर्दा डाक्टर साहब, अब भारतले 9वटा क्षेत्रलाई प्राथमिकतामा बजेटमा उल्लेख गरेको छ। त्यसमा डाक्टर साहबले भन्नुभएको जस्तै कृषिलाई उच्च प्राथमिकता र ग्रामीण विकासलाई उनीहरूले विशेष प्राथमिकता ठुलो रकम छुट्याएको छ। यसको प्रभाव नेपालको कृषिमा प्रत्यक्ष परेर नेपाली किसानहरू कम्पिटेटिभ हुन नसकेर झन् परनिर्भरता त बढ्नु छँदैछ। पारम्परिक हिसाबबाट हाम्रो मुलुकमा कृषिको विकास नगरिकन अहिले तुरुन्तै म्यानुफ्याक्चरिङको विकास हुन सक्ने सम्भावना छैन कि, जुनसुकै ठुलो कुरा गरे पनि है। कति इम्प्लोइमेन्ट जेनेरेसन भएको छन् लास्ट 50 इयर्समा, तपाईँ हेर्नुहोस् न। आखिर माने पनि नमाने पनि कृषि हो। तर समस्या के पर्यो भने अहिले बेरोजगारीको समस्या बढ्यो, पुँजीगत खर्च हुन सकेन, पैसा भएर पनि फ्रिज भएको कारणले नेपालमा वर्किङ एज पपुलेसन जति छ, प्राइम एजमा भएकाहरू अहिले बाहिरिया छन्। उनीहरूको प्रतिशत तपाईँले हेर्नुहुन्छ भने माने टर्मिनोलोजी युज गर्छ नि, डेमोग्राफिक डिभिडेन्ड। एउटा औद्योगिक प्रतिष्ठानमा नाफा भयो भने बोर्डले डिसाइड गर्यो भने तपाईँको प्रमोटरहरूलाई बाँड दिने, प्रफिट डिभिडेन्ड दिने। अब हाम्रो डेमोग्राफिक डिभिडेन्ड गल्फले खाइराखेको छ, भनौँ न, छोडेर गएका छन् हाम्रो जग्गा जीवनमा। भनेपछि एउटा त्यो छ। अर्को कुरो, भारतले 8.5% आर्थिक वृद्धि दर कायम गर्ने हुनाले उनीहरूले प्रशस्त मात्रामा लगानीलाई बढाउने र औद्योगिक प्रतिष्ठानहरूलाई सकेको सुविधा दिने भनेर उनीहरूले इम्प्लोइमेन्ट जेनेरेसन गर्दैछन्। स्पेन्डिङ पनि बढ्दैछ। त्यसले गर्दाखेरि बाहिरबाट आयातित हुने कतिपय वस्तुहरूमा उनीहरूले छुटहरू प्रदान गरेका छन्। यसले गर्दाखेरि भोलि सम्भावना के छ भने एउटा भुइँचालो गएर एउटा प्लम्बर चाहियो भने त काठमाडौँ छोडेर गएपछि हामीलाई प्लम्बरको समस्या भएर फुटेको ट्याङ्की फुटेकै राख्नु पर्यो होइन, ज्याला भयङ्कर बढ्यो भने अब भोलिका दिनमा भारतमा त्यो एग्रिकल्चरमा त्यो सुविधा, म्यानुफ्याक्चरिङमा इन्भेस्टमेन्ट बढी गर्ने हुनाले इम्प्लोइमेन्ट जेनेरेसनको त्यो सुविधा भएपछि भोलि हामीले पुनर्निर्माणको लागि जुन कस्ट एस्टिमेट गरेका छौँ नि, जुन हिजो थप कस्ट 2 खर्ब 4 गऱ्यौँ, अब हाम्रो निर्माणको रकम लागत अझ बढ्ने देखिन्छ, किनभने लेबर साइड कन्स्ट्रेन्ट्स हुन सक्ने देखिन्छ। हजुर, यसमा अब जस्तो अहिलेको बजेटमा पूर्वक प्रयास गरियो भने, सरकार प्रतिबद्ध भयो भने अब अहिले चालु आर्थिक वर्षको 2 खर्ब बचत हुने अनुमान, पुँजी अभाव नहुने स्थिति र विभिन्न सम्भावनालाई हेर्दा परनिर्भरता घटाउने, रोजगारी सृजना गर्ने र आर्थिक स्थायित्व कायम गर्न सक्ने स्थिति देखिन्छ। डाक्टर, प्राविधिक किसिमबाट त सकिन्छ, तर समस्या के पर्यो भने, तर अहिलेको मैले पटक भनेको छु, बिजनेस एज युजुअल अहिलेकी जुन हाम्रो सिस्टम छ नि, प्रशासन चलाउने जुन सिस्टम तौर तरिका, राजनीतिकहरूले जुन पिलेर राखेको छ ब्युरोक्रेसीलाई उठ्न दिएको छैन। मन्त्री परिवर्तन हुने बित्तिकै सचिवको सातो जान्छ, राइट म्यान एट द राइट प्लेस भन्ने छैन, अंशभण्डामा मुलुक सञ्चालन भइराखेको छ। यो प्रवृत्तिबाट मुक्त भएन भने भगवान पशुपतिनाथलाई प्रधानमन्त्री त दिए पनि उनले चलाउन सक्दैन, उनले सक्दैन। अहिले कस्तो जस्तो राजनीतिक सस्ता नारा दिएर भोट ब्याङ्क बढाउने र अर्थतन्त्रलाई आघात पुर्याउने सक्ने खतरा भएको बजेट आउने अर्थविदहरूले, राजनीतिज्ञहरूले गर्न सक्छन्। डाक्टर, गर्न सकिन्छ नि, अर्थविद पोलिटिकल इकोनोमी त त्यसै भने हो र होइन। हामीले राजनीति गर्दैनौँ, हामी राजनीतिक होइन भनेर आफूलाई बचाउनलाई तपाईँको प्रश्नबाट छुट्टिनु खोजौँला, तर राजनीति हामीले पनि गरिराखेका हुन्छौँ होइन। कुनै अर्थमन्त्रीलाई सक्सेसफुल बनाउनु पऱ्यो भने भएको डेटालाई ब्राइट साइड भनेर भनिदिन्छौँ, कसैलाई असफल छ भन्नु पऱ्यो भने डार्क साइड भन्छौँ। तर तपाईँले अघि भनेको कुरामा जाने हो भने चुनावमा अहिले यस्तो स्थिति आयो कि हाम्रो सिस्टमले गर्दाखेरि नम्बर अफ भोट्स कास्ट हुने बित्तिकै नट नेसेसरीली यु हेभ टु विन द कन्स्टिट्युएन्सी।
तपाईँले तपाईँको पार्टीले पाएको कुल मत अनुसार तपाईँले पार्लियामेन्टमा कतिजना पठाउने तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँले धर्मलाई युज गर्न सक्नुहुन्छ, तपाईँले चिनलाई युज गर्न सक्नुहुन्छ, कताबाट भोट आउँछ त्यसलाई युज गर्ने नि। यो सिस्टममा त्यो ग्रास रुटमा नगइकन भने नि हाम्रो प्रशासनलाई कसरी चलाउने हो, हाम्रो ऐन कानुन नियमहरू के हो। अब बेरोजी भइरहेछ, त्यो भ्रष्टाचार होइन। 56 अर्ब चान्चुन त तपाईँको लास्ट इयर भयो होइन। अब 328-30 अर्ब जति यो बाई द एन्ड अफ दिस फिस्कल इयर बेरोजी हुने देखिया छ। 3 खर्बभन्दा बढी त बेजुरी छ, पैसा उठ्न सकेको छैन भने त्यो भ्रष्टाचार भएको भन्नु पऱ्यो नि त। बेरोजी नै भएर ह्यान्ड्सअप महालेखा परीक्षकले पनि गरिसकेपछि हुन त त्यो महालेखा परीक्षकको एडभाइजरी बडीमा हामी पनि छौँ होइन। त यो सूचना त्यहीँबाट पनि आएको, हामीलाई दिएको प्रतिवेदनबाट हेरेको हो होइन। त्यस कारणले यसलाई के गर्ने त, कतिवटा कानुन छन्। फिस्कल रिस्पोन्सिबिलिटी एक्ट भन्ने छ, तपाईँको फिनान्सियल प्रोसिड्युर्स एक्ट 2007 छ, इन्फोर्समेन्ट नै छैन। हेर्नुहोस् समस्या त्यो छ। एउटा चाहिँ नि हामीले नीतिगत रूपमा एउटा कुन संस्थासँग हामीले कसरी कोअर्डिनेसन बढाउने, पहिले गरेको कमिटमेन्टहरू कुन कारणले पुरा हुन सकेन र अहिले पेन्डिङ हुँदै पनि हामीले दर्जनौँ प्रतिबद्धताहरू जुन व्यक्त गरेका छौँ त्यो सफल हुन्छ भन्ने आधार के हो भन्ने कुराले जनताको मन जित्न सक्नुपर्छ। पहिले कुरा हो जनताको मन जित्ने। यो नारा मात्रै दिएर जनतालाई अब विश्वास छैन। यो हाम्रो मुलुकको नाममा दिएको नीति तथा कार्यक्रममा मेरो पर्सनल विचार हो भने नेपाल सरकारले नेपालको राष्ट्रपतिलाई कमजोर बनाइदिएको छ। 2टा पुल बनाउने, 3टा फलाउन बनाउने भनेर राष्ट्रपतिको मुखबाट फलाउनु हुन्छ उनीहरूले। यो त पाप गरेको हो नि। किनभने हरेक सानो कुरालाई त्यहाँ त्यो कतिपय कुरा त गर्न सकिने स्थिति नै छैन अहिले, गर्न सक्ने स्थिति नै छैन। न तपाईँको पावर सेक्टरमा इनर्जीमा छ, न एग्रिकल्चर सेक्टरमा छ, न तपाईँको हेल्थ सेक्टरमा छ होइन। कतिपय कुराहरू आफूले गर्न नसकेको कुराहरूलाई पनि अब यो कार्यक्रम नीति यो हामीले त यस्तो राम्रो ल्याएको थियौँ भनिदियो। बरु यसमा यस्तो पनि हुनसक्छ नि होइन डाक्टर साहब, कागजमा जसले जे भने पनि त्यो नभए पनि कसैले काहीँ किन भएन भन्नु नि परेन र काहीँ जवाफ दिनु नपर्ने भएपछि त जे भन्दै नि भयो नि। जे पनि भन्दा अहिले त्यही भइरहेछ खासमा। त्यस कारण धेरै कुराहरू विचार गर्नु पऱ्यो। अब जो बेला जस्तो मुलुकमा भन्नुहोस् न, अब मैले भन्न खोजेको यो कोअर्डिनेसनको कुरा पनि इम्पोर्टेन्ट छ कि हाम्रो देशमा। अब आर्थिक वृद्धि दर यति हुन्छ भनेर तपाईँले राष्ट्रिय योजना आयोगले भन्ला, उसले बजेटको सिलिङ दिएला, राष्ट्र ब्याङ्कले मुद्रास्फीतिलाई रोक्नको लागि मोनिटरी पोलिसी ल्याउला, अर्थ मन्त्रालयले बजेट बनाउला, प्राइम मिनिस्टरको अफिस अर्को ब्युरोक्रेटिक इन्स्टिट्युसन हो। त्यहाँ कुन बेलामा के टिप्पणी उठेर क्याबिनेटले पास गर्छ, सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई पनि थाहा हुँदैन। पहिले त्यहाँ गएपछि कतिलाई थाहा हुन्छ भन्छन् मन्त्रीहरूले। भन्दाखेरि यहाँ समस्या के छ भने कोअर्डिनेसनै भएन। भन्दाखेरि अहिलेको हाम्रो बजेट कस्तो बेलामा आउँदैछ र हामीलाई पैसाको आवश्यकता यति धेरै देखिएको छ, यति धेरै गर्नुपर्ने कुरा छ। यो भनेको विस्तारकारी वित्तीय नीति हो। नर्मल्ली विस्तारकारी वित्तीय नीतिलाई हामी थ्याक्न सक्ने हाम्रो प्रशासनिक संयन्त्र छ कि छैन। त्यहाँ करको छुट गर्नुपर्ने हुन जान्छ, ह्युज बजेट डेफिसिट हुन्छ, त्यसपछि तपाईँको एकदम म्यासिभ रूपमा सार्वजनिक खर्चहरू बढाएको हुन्छ विस्तारकारी वित्तीय नीतिमा। अब बढी खर्च बढाएर हामीले मुद्रास्फीतिलाई थ्याक्न सक्दैनौँ। ठुलो बजेट डेफिसिट गरेर हामीले बजेट बनायौँ भने त्यो डेफिसिटको आधारमा हामीले डोनरलाई कन्भिन्स गर्न सक्छौँ कि सक्दैनौँ। हेर्नुहोस् अब के छ त भन्दाखेरि मुद्रास्फीति नियन्त्रण गर्न दिने संस्था एउटा छ, इन्ट्रेस्ट रेट मुद्रास्फीति होइन। अरू वित्तीय निर्णय गर्ने संस्थाहरू अरू नै छन्। भन्दाखेरि बेला जस्तो मुलुकले त मोनिटरी पोलिसी बनाउने संस्था र वित्तीय पोलिसी बनाउने संस्थालाई उनीहरूले इन्ट्रेस्ट रेटमा इन्फ्लेसनमा उनीहरूले चाहिँ नियन्त्रण गर्नु पर्यो भने वित्तीय चाहिँ सेवा त्यहाँ प्रदान गरिरहेछन्। ह्युज बजेट डेफिसिट त्यहाँ पनि छ। हाम्रो मिल्नुपर्ने कुरा आयो कि एउटा यस्तो खालको कोअर्डिनेसन मेकानिजम हामीले बनाऊँ कि राष्ट्र ब्याङ्कले अलग्गै, अर्थ मन्त्रालयले अलग्गै, योजना आयोगले अलग्गै, प्रधानमन्त्रीको कार्यालय अलग्गै, यिनीहरूले ल्याउन सक्नु पर्यो। त मैले भन्दा मतलब यो जबसम्म अहिलेको प्रशासनिक संयन्त्रमा हामी म्यासिभ सुधार ल्याउन सक्दैनौँ यो नाराको रूपमा रहन्छ।
यो हामीलाई दिएको सबै अहिले अब नीति तथा कार्यक्रम अथवा बजेट जतिसुकै राम्रो आए तापनि विगतको इतिहासलाई हेर्ने हो भने कार्यान्वयन पक्ष निकै कमजोर हुनाले त्यसबाट उपलब्धिको कम आशा धेरै कम आशा छ, धेरै नै कम आशा छ। अब अहिलेको अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन डाक्टर साहब कस्ता कदमहरू बजेटले कुनै खास विशेष हुन त अब जहिले पनि यहाँ भनिन्छ कृषि, पर्यटन र जलविद्युत ऊर्जा यी 3 क्षेत्रहरू हुन् जसबाट नेपालको आर्थिक विकास सम्भव हुन्छ भन्ने भनिन्छ। तर व्यवहारमा हेऱ्यो भने कृषिमा हामी दिन प्रतिदिन परनिर्भर, पर्यटनमा खासै प्रगति छैन, जलविद्युतमा विगत लामै समयदेखि कुनै पनि ठुला आयोजनाहरू बन्न सकेका छैनन् र यसमा पनि परनिर्भरता बढ्दो छ। यो भनाइ र गराइ बिचमा तारतम्य नआउनमा कार्यान्वयन बजेटको पनि समस्या देखिएन। अहिले त अब 2 खर्ब जति बचतै भयो, गत वर्ष पनि बचत थियो। यो व्यवस्थापनको समस्या र एउटा राजनीतिक प्रतिबद्धताको अभाव हो डाक्टर साहब। राजनीतिक प्रतिबद्धताको अभाव त हो अब हुनुपर्ने के छ त अहिले भन्दाखेरि जस्तो कृषक भन्यो भने कृषकलाई प्राथमिकता, कृषिलाई प्राथमिकता भने कृषक सधैँ पीडामा, सरकारका राखिएका कार्यक्रमहरू उनीहरूसँग नपुग्ने र जानकारी पनि नहुने। पिसमिल बेसिसमा 2-4 ठाउँमा कृषकहरूले अब टेलिभिजनको न्युजमा पनि तपाईँहरू पनि दिनुहुन्छ, अखबारमा आउँछ होइन, एउटा घटनाले त बाख्री पालेर यिनीहरूको जीवन सुखमय भएको छ, गाई पालेर सुखमय भएको छ, इजरायलबाट फर्किनेहरूले इरिगेसनको सिस्टम आफैले बनाएको छन् भनेर हामी खुसी मान्ने कुरा। त्यो सस्टेनेबल हुनु पर्यो, युनिफर्मली मुलुकभरि गर्न सक्ने घटनाहरू भए। हजुर, त्यो भएको नराम्रो भने होइन, तर त्यसलाई हामीले क्यास गरेर हामीले सबै त्यो गरेका छौँ भन्ने कुराहरू गलत कुरा हो। त्यसकारण यो कुरा के छ भन्दाखेरि यो गर्नेछौँ, त्यो हामीलाई प्राथमिकता पनि थाहा छ, हामीलाई समस्या पनि थाहा छ होइन, हामीले के गर्नुपर्छ भन्ने पनि थाहा छ। अहिले जस्तो भनौँ न, के गर्नुपर्छ भन्दाखेरि पहिले पब्लिक सेफ्टीको कुरा गरौँ, फुड, क्लोदिङ, सेल्टर, त्यो नै इम्पोर्टेन्ट कुरा हो। 2200 क्यालोरी मान्छेले खाना पाउनु पर्यो एक दिनमा। काम वेज अर्नरले काम गर्छन्, त्यो काम गरे अनुसार काम पनि पाउनै पर्यो, त्यो अनुसार उनीहरूले 1 छाक 2 छाक खाना पाउनु पर्यो भन्ने कुरो एउटा हो होइन। सेड चाहियो, लुगा चाहियो जाडोमा बस्नको लागि, जे भए पनि नेपाली जनतालाई अलिकति दुःख कष्ट हट्दै जानु। हाम्रो प्रायोरिटी, डेभलपमेन्टको प्रायोरिटी नम्बर 1 त त्यो। त्यसपछि हामीले देख्ने सपना सिङ्गापुर बनाउने हो कि डेभलपिङ कन्ट्री बनाउने हो कि 42-43 वर्ष अगाडि हामीले विश्वविद्यालयमा हामी विद्यार्थी बेलामा बाहिरबाट आएका प्रोफेसरले एक गति हो अरे नेपाल 2 वर्षपछि डेभलपिङ कन्ट्री हुन्छ भन्थे। हामीले नै झन्डै 4 दशक पढाएर रिटायर भए पनि कति वर्ष भइसक्यो, अहिलेसम्म हामी एलडिसीमै छौँ भनेपछि ट्र्याक रेकर्ड हाम्रो राम्रो छैन होइन। अब त्यस्तै गरेर हामीलाई सबैलाई थाहा छ, अघि मैले भने इन्फ्लेसन मात्रै होइन, यहाँ त हाइपर इन्फ्लेसन छ। त्यसलाई नियन्त्रण गर्ने के गर्ने? खालि बजारमुखी अर्थतन्त्र भनेर हुन्छ? तपाईँले 500 तिरेकोमा 1000 रुपियाँ तिर्न सक्ने क्षमता छ भने तपाईँले वस्तु पाउनुहुन्छ र तपाईँले उपभोग गर्नुहुन्छ, किनभने तपाईँले तिर्न सक्नुहुन्छ। बजारमुखी अर्थतन्त्रले त त्यही भन्छ, जुन बिन्दुमा तपाईँको माग छ र जुन बिन्दुमा मैले त्यो पूर्ति गर्न सक्छु र एउटा मूल्यमा हामी सहमतिमा आउँछौँ, त्यो हो रियल इकोनोमी भनेर हामी भन्छौँ होइन। अब यो अहिलेको मुलुकमा त्यो गर्न सक्ने अवस्था सबैलाई छ त? छैन। पिउने पानी किन्न सक्ने अवस्था पनि छैन भनेपछि यो सरकारले नियन्त्रण गर्नु पर्यो, तुरुन्तै नियन्त्रण गर्नु पर्यो। तुरुन्तै अघि मैले भने जस्तै अर्थमन्त्रीजीले ल्याएको श्वेतपत्र हेर्नु पर्यो, विगतमा भएका स्ट्रक्चरल प्रब्लम के थियो त्यो हेर्नु पर्यो, राष्ट्रपतिले दिएकोमा कति सम्भव छ कति सम्भव छैन भन्नु पर्यो। इन्डियामा आएका अहिलेको बजेटको प्रावधानले आइसी कति बढ्दैछ हाम्रो डिमान्ड, लास्ट हेर्नु 2 खरब भन्न चाहन्छु नि त, हामीले किनि नै सक्यौँ। अब यसपालि त झन् भन्नुहोस् बोर्डरको साइडमा लाइफ इन्सुरेन्सको पोलिसी यस्तो ल्याएको छ कि तपाईँलाई दिएको सुविधाहरू हेर्दाखेरि नेपालको कुनै पनि लाइफ इन्सुरेन्स पोलिसीले त्यसलाई कम्पिट गर्न सक्दैन। धुमधामसँग मान्छेले लाइफ इन्सुरेन्स गर्न सुरु गरिसके भनेपछि त्यसले के इन्डिकेट गर्छ त भन्दाखेरि भावी दिनमा आइसीको झन् डिमान्ड बढ्दै जान्छ। एक त हामी कमजोर छौँ आइसीको तुलनामा, भोलिको यो अवस्था नहोस् कि आयात पनि जम्मै सम्पूर्ण कुरो त्यहीँबाट,
पोलिसी पनि तिनीहरूले लिने हो, माग थप हुँदै गएको छ। उनीहरूको इकोनोमिक पोलिसीले गर्दाखेरि आइसीको माग बढेको छ। भोलि नेपाली रुपियाँ पहिले थानको लागा जस्तै सबै कुरा कारोबार आइसीबाट मात्रै हुन थाल्यो भने तपाईँको गति के हुन्छ? राजनीतिको नारा दिएर मात्रै हुन्छ? यसलाई रोक्नको लागि के गर्ने भन्ने कुरा हो कि खालि समस्या यो छ भन्ने कुरा सबैलाई थाहा छ। खान पाएको छैन, गरिब छ, सेक्युरिटी छैन, सबैलाई थाहा छ, कालो बजारी छ, मुद्रास्फीति छ, त्यो छ, सबैलाई थाहा छ। त त्यसलाई कसरी हटाउने त? अकाउन्टेबिलिटी। नेपाली युवा शक्ति निराश छ हो, त्यसकारण रोजगारी छैन, एक्ज्याक्टली बजार ठिक अवस्था चलिरहेको छैन। त्यसकारण पिपुललाई विकासको फलबाट विमुख नगर्ने हो भने हामीले आर्थिक समृद्धिको लागि अन्तर पार्टी राजनैतिक समझदारी हामीले कायम गर्नु पर्यो। हाम्रो प्रायोरिटी के हो? अन्तर पार्टी राजनीतिक समझदारी सत्तामा जाने मात्र भयो। अर्थतन्त्रको विकास गर्न कोही जस्तो नारा दिएर आए पनि, जे लडे पनि, गरे पनि अर्थतन्त्रलाई त नेपाली जनतालाई दैनिक भोगेका कठिनाइहरू डाक्टर साहबले भन्नुभएको जस्तो पानी छैन, बजार महँगी, चरम अभाव छ, त्यसलाई सम्बोधन भएन। यी बजेटले यी कुराहरूलाई प्राथमिकता दिनु पर्यो होइन डाक्टर साहब? एउटाहरूको विकास पुनर्निर्माण होइन, मलाई विश्वास छ भएन बजेटले त तपाईँले भनेको इस्युहरू यो सबै कुराहरू सम्बोधन गर्छ, तर काम कति हुन्छ अझ? तर अब बजेटमा के भने भोलि भनौँ न, हामीले हजारौँ कुरा गरिरहेको छौँ, गाली गरिरहेको छौँ। मलाई अर्थमन्त्री केपी शर्मा ओलीजीले बनाइदिनु पऱ्यो, हाम्रो विष्णुजीलाई रिप्लेस गर्ने भने होइन, मलाई उहाँले बनाइदिनु भयो भने के लथरपट लाउनु सक्दैन। त्यो बजेटको पढ्दाखेरि स्मुथ मजाले उपन्यास पढाए जस्तो जाने, कहाँ ठक ठक आफूलाई इन्टेलिजेन्टली डिफेन्ड गर्ने म गर्न सक्छु, तर त्यो कार्यान्वयनमा आउन सक्दैन। किन कार्यान्वयनमा कसरी आउँछ भन्ने कुरा हाम्रो अहिले बिग क्वेसन हो कि त्यो कार्यान्वयनमा ल्याउनको लागि अघि भने जस्तै बिजनेस एज युजुअलबाट कार्यान्वयन हुँदैन। हाम्रो गभर्नेन्सको सिस्टम, अधिकार डेलिगेट गर्ने तौर तरिका, प्रशासन यन्त्र कसरी चलाउने, अकाउन्टेबल कसरी बनाउने, अब त कस्तो अवस्था आएको छ भने अस्ति पनि मैले भने जस्तो लाग्छ, हरेक मन्त्रीलाई को अन्तर्गत के काम छ प्रधानमन्त्रीले उनीहरूलाई टर्म्स अफ रेफरेन्स बनाएर दिएर 2-2 हप्तामा रिभ्यू गरेर कुन कुन काम गर्न सक्यो, कुन कुन गर्न सकेन, गर्न नसक्यो के कारणले, त्यसको गाँठो कसरी फुकाउने गर्न नसकेमा पनि दण्डित गर्न सक्ने अवस्था छैन, गरेकै छैन। सुप्रिम कोर्टले गरेको डिसिजन त लागू भइरहेको छैन भनेपछि त फेरि सरकार टिक्नु पनि पर्यो। सरकार टिक्नु पनि पर्यो, मूलभूत त त्यही हो, प्राथमिकता त्यही हो। हजुर, एक हिसाबले हेर्दा डाक्टर साहब भनेपछि अब आउने बजेटमा पनि कुराहरू राम्रै आउलान्, सबै चिज समेटिएलान्, नीति तथा कार्यक्रममा उल्लेख भए जस्तै रोजगारीका कुरा आउलान्, उत्पादकत्वको कुरा आउलान्, आत्मनिर्भरताको कुरा आउलान्, तर कार्यान्वयनको स्थिति जे हामी विगत केही वर्षदेखि भोगिरहेका छौँ त्यही नै हुने प्रबल सम्भावना त्यही छ। अर्को किन त्यसमा हामीले कुनै पहल सुरु गरेकै छैनौँ। पहल सुरु गरेको छ। फेरि अब अहिले त संहितामा जाने विषयमा अब 18 महिना बाँकी भएको सरकार र कर्मचारीहरू पनि विभिन्न प्रदेशमा जानुपर्ने स्थिति होला। यस हिसाबले झन् अवस्था सरल। अर्को डर चाहिँ के हुन्छ भन्दाखेरि हरेक प्रदेशमा जुन कार्यक्रमलाई हामीले सोचेर बजेट एलोकेट गरिदियौँ र अहिलेको स्थिति र स्थानीय निर्वाचन हुन सकेन र राजनीतिक टीका लगाएका व्यक्तिहरू गयो भने यो पैसाको हालत के होला त्यहाँ गएर? अहिले के यो पैसा त त्यो प्रदेशलाई रिप्रेजेन्ट गर्ने हरेक व्यक्तिले, सम्बन्धित व्यक्तिले त्यसलाई ताकेको हुन्छ। हजुर, गिद्धले तपाईँको सिनोलाई ताके जस्तो ताकेको हुन्छ। अर्को डाक्टर साहब, अब नेपालको निजी क्षेत्र हुन त बेला बेलामा भएका अब अप्ठ्यारो अवस्थामा पनि केही आशावादी रूपमै अगाडि बढेको हो। कस्तो हो नेपालको निजी क्षेत्र? अब धेरै जसो पारदर्शी नभएको, गुनासो गर्ने र हिजो मात्रै छलफल भएको थियो अर्थ मन्त्रालयमा, उहाँहरूले बजेटको सुझाव दिँदा खास गरी ऐन नियमका कुराहरू, सरकारले विभिन्न व्यवसायहरूले गरेका कारबाहीका कुराहरू यी उठाउनु भयो। कति सृजनशील हुनु पर्यो नि होइन डाक्टर साहब? निजी क्षेत्र सृजनशील हुनु पर्यो। अब अलिकति निजी क्षेत्रको अम्ब्रेला अर्गनाइजेसन्स पनि अब यहाँ समस्या के छ भने सरकारलाई पनि के हुन्छ भने दाती राष्ट्र युनाइटेड नेसन्सहरू ग्लोबल्ली अहिले हाम्रो एउटा बाध्यता के छ भने कुनै पनि मुलुकमा, नेपालमा पनि सरकारले मात्र खर्च गरेर मुलुक बन्न सक्दैन।
निजी क्षेत्रको सिग्निफिकेन्ट कन्ट्रिब्युसन हुन्छ जिडिपीमा। त्यस कारण निजी क्षेत्रको आवश्यकता छ, तर निजी क्षेत्रले त्यसलाई फाइदा उठाएर त्यो पोलिटिकल इन्स्टिट्युसन हुने होइन, राजनैतिक दल हुनु हुँदैन। निजी क्षेत्रले पनि जो इन्फ्लुएन्सियल छ त्यो इन्फ्लुएन्सियल व्यक्तिले आफूलाई फाइदा हुने एरिया मात्रै हेर्नु भएन। प्रधानमन्त्रीको भ्रमणमा जाँदाखेरि कुन कुन व्यक्ति गएका छन्, तिनले कुन कुन इन्डस्ट्रीलाई नेतृत्व गरेका छन्, त्यसको फाइदा हुने मान्छेहरूलाई पनि भेटेर आएर न त सरकारलाई हामीले सँगै लग्यौँ भनेर भनिदिएको छ, अर्को फेस सेभ गर्न सकियो होइन, न उनीहरूको टर्म्स अफ रेफरेन्स छ। उनीहरू गएर आएर के उपलब्धि भयो त मुलुकलाई भन्ने कुरो छैन। यो सुरुदेखि बिग्रियो। जब लिबरलाइजेसन मार्केट इकोनोमी भन्यौँ हामीले त्यसपछि के गर्यौँ भन्दाखेरि सरकारले अब व्यापार गर्ने होइन, यो निजी क्षेत्रलाई बोलाउनु पर्यो। सरकारले त सोसल सेक्टर हेर्ने हो, फेसिलिटेट गर्ने हो, इन्फ्रास्ट्रक्चर बनाइदिने हो भन्यो। आफ्नो दायित्व घट्छ सरकारको त्यो गरेपछि, र त्यो घटेको र बचेको पैसाले सामाजिक सेवामा हामी लगाउने भन्यो। निजी क्षेत्रलाई संलग्न गराउनु पर्यो, उसलाई फेसिलिटेट गर्नु पर्यो भन्यो। त्यो अनुसारको हामीले ऐन कानुन बनायौँ। तेस्रो पिलर के थियो? कन्ज्युमर एडभान्टेज हो। यो सुरुदेखि नै खत्तम। निजी क्षेत्र पनि संलग्न भयो, आफूले चाहेको धेरै कुरा पायो। हेर्नुहोस्, सरकारले पनि आफ्नो झन्झटबाट मुक्त भयो। सरकारले इन द नेम अफ सोसल सर्भिस डेलिभरी सकेको दिने, नसकेको नदिने गरेर बस्दियो। अब के पनि नपाउने त तपाईँ हामी जस्तो कन्ज्युमर हो, सबैतिरबाट ठगिने हो। कन्ज्युमर एडभान्टेज भने खै त लिबरलाइजेसनमा त्यो आएको खै त छैन नि, आजको मितिसम्म पनि छैन। त्यस कारणले अहिलेको बजेट चाहिँ नि मेरो विचारमा के छ त भन्दाखेरि, मलाई तपाईँ कम्युनिस्ट नभन्नुहोस्, निर्देशित बजारमुखी हुनु पर्यो। यो अघि मैले भने जस्तो 500 को 1500 रुपियाँ पर्ला, म तिर्न सकुन्ला 1500, तर त्यसले मूल्य जुन निर्धारण गर्छ बजारमुखी अर्थतन्त्र त त्यही हो नि। त्यो हाम्रो मुलुकमा चल्छ, त्यो इन्टरभ्युन गर्नु पर्यो। अमेरिका जस्तो मुलुकले त 1 महिना अगाडि 29 खर्ब US डलर जनताको के अरे सरकारको पैसा अनियन्त्रित बजारमुखी अर्थतन्त्र त नेपाल जस्तो देशमा के संसारमै सफल भएन नि। काहीँ न काहीँ नियन्त्रणको आवश्यकता त जरुरी पर्यो। हामीसँग 1.5 मिनट समय बाँकी छ डाक्टर साहब। कस्तो एउटा अहिले देखिन्छ डाक्टर साहब अन्त्यमा सेयर बजार निरन्तर उकालो लागेको, तर अर्थतन्त्रका अन्य गतिविधिहरूले त्यसलाई समर्थन गर्न नसकेको र ब्याङ्कमा तरलता थपिएको, एउटा वित्तीय र इन्फ्लेसन ज्यादै बढेको एउटा वित्तीय सङ्कटको जोखिम छ। जोखिम छ। अघि मैले भने जस्तो बजेट सरप्लस भन्छौँ, फरेन एक्सचेन्ज रिजर्भ हामीसँग बढ्यो भन्छौँ, 25%ले बढाएको छ 8 महिनामा होइन। त्यो हाम्रो इकोनोमी चलायमान भएर भएको होइन, हामीले खर्च गर्न नसकेर, पब्लिक स्पेन्डिङ घटेर हो। अब कहाँ जाने त मान्छेहरू, कहाँ लगानी गर्ने? म ट्रेड गर्न सक्दिनँ, उद्योगमा चलाउन सक्दिनँ, त म जाने त सेयर किन्न हो। मलाई भनिदिएको छ ब्याङ्कमा डिपोजिट गरेको फिक्स डिपोजिटको 2% 3% तपाईँले पाउनुहुन्छ। अब यस्तो समय कन्टिन्यू भयो भने तपाईँको नेगेटिभ हुन्छ, तेरो पैसा त म ब्याङ्कमा राखिदिन्छु, तर तैँले यति तिर्नुपर्छ भनेर। यु सी द्याट इट विल ह्यापन, भेरी सुन इट विल ह्यापन होइन। त्यस कारणले कहाँ जाने त मान्छे? त्यही सेयर विकल्प नभएर, तर जोखिम छ। जोखिम छ। हस् डाक्टर साहब, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म डाक्टर साहबलाई धेरै धन्यवाद म पनि गोपालजीलाई यस्तो अहिलेको महत्त्वपूर्ण समयमा तपाईँलाई र माउन्टेन टेलिभिजन परिवारलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस् डाक्टर साहब, धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैथ्यौँ खास गरी अब सरकारले जुन बजेट प्रस्तुत गर्ने तयारी गरेको छ त्यसले सम्बोधन गर्नुपर्ने विषय, अहिलेको अर्थतन्त्रको गति, सरकारले संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उल्लेख भएका विषयवस्तु लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको बिज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।